हामीसँग लगभग 3300 भोटरहरू हुनुहुन्छ। उम्मेदवारहरू तपाईँले मैले डिटेलमा भन्यो, मधेसी महिलामा सिट जम्मा 5 हो, उम्मेदवार 10 हुनुहुन्छ। आदिवासी जनजाति महिलामा सिट सङ्ख्या 6 हो, उम्मेदवार 14 हुनुहुन्छ। उत्पीडित महिला सिट सङ्ख्या 2, उम्मेदवार 6। मुस्लिम महिला सिट 1, उम्मेदवार 2। कर्णाली र पिछडिएको क्षेत्रको महिला सिट सङ्ख्या 2, उम्मेदवार 5। थारू सिट सङ्ख्या 1, उम्मेदवार प्राप्त 4। खुल्ला तल्प महिला सिट सङ्ख्या 16, उम्मेदवार 56। मधेसी पुरुष महिला सिट सङ्ख्या 7, उम्मेदवार 28। आदिवासी जनजाति पुरुष महिला सिट सङ्ख्या 9, उम्मेदवार 43। उत्पीडित पुरुष महिला सिट सङ्ख्या 2, उम्मेदवार 15। मुस्लिम पुरुष महिला सिट सङ्ख्या 2, उम्मेदवार 10। कर्णाली पिछडिएको क्षेत्र पुरुष महिला सिट सङ्ख्या 2, उम्मेदवार 6। थारू पुरुष महिला सिट सङ्ख्या 1, उम्मेदवार 2। प्रवास पुरुष महिला सिट सङ्ख्या 1, उम्मेदवार 8। खुल्ला सिटतर्फ पुरुष महिला सिट सङ्ख्या 40, उम्मेदवार प्राप्त 156। त्यसले गर्दाखेरि उम्मेदवार सङ्ख्या अलिक धेरै भएको हुनाले मतदानको लागि लगभग यो भोटिङ मसिनहरू हामीसँग अहिले 56 जानेछौँ। सरदर एकजनालाई 10 मिनटको आसपास लाग्दाखेरि घटीमा पनि हामीलाई 11 घन्टा जति लाग्छ जस्तो भन्नुहुन्छ घटीमा। र यसको अर्को सजिलो पक्ष भनेको के हो भनेदेखि भोट काउन्टिङ चाहिँ यो अटोमेटिकली हुन्छ, यो सबै मसिनहरूलाई डिट्याच गरेर अनि एक आपसमा कनेक्ट गरेर उहाँहरूको सफ्टवेयर चलाइदिएपछि लगभग 2 घन्टाभित्रमा काउन्टिङ सकिन्छ। र यसले गर्दाखेरि धेरै दिनसम्म अब यता रातभरि दिनभरि 2-3 दिनसम्म लाग्न सक्छ त्यो लाग्दैन भन्ने हाम्रो अनुमान छ। र तपाईँले देखिराख्नु भएको छ शान्तपूर्ण वातावरणमा उत्साहपूर्वक मतदान सम्पन्न भइरहेको छ।